हेलो गाइज सबैलाई वेलकम छ, सबैलाई नमस्कार छ, सेवा छ है। आज चाहिँ मैले फेरि अक्टल टु बाइनरी र बाइनरी टु अक्टल कन्भर्जन चाहिँ लिएर आइसकेको छु। र सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको देयर आर 8 डिफ्रेन्ट डिजिट इन द अक्टल नम्बर सिस्टम भने पछाडि के हुन्छ भने पछाडि अक्टलमा चाहिँ 8वटा डिफ्रेन्ट डिजिट नम्बरहरू चाहिँ हुन्छ यो अक्टल नम्बर सिस्टममा चाहिँ। जस्तै कि आर आर भनेको बेस अथवा रेडिक्स अथवा डिभाइजर भनेको चाहिँ के हो भने आर अथवा बेस अथवा रेडिक्स बेस अथवा डिभाइजर इजिकल टु चाहिँ हाम्रो चाहिँ 8 हुन्छ। तर हाइएस्ट डिजिट भनेको चाहिँ के हुन्छ, हाइएस्ट डिजिट भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ जस्तै कि 0 to 8 - 1 हुन्छ। यसो गर्दाखेरि त 0 to 7 भइदियो। त्यही भएको कारणले गर्दा 0 to 7सम्म सो हुने भयो र 8वटा हुने भयो र इच वान अफ देम क्यान बी रिप्रेजेन्ट बाई द इक्विभ्यालेन्ट 3 बिट नम्बर भनेको छ। यो चाहिँ बुझ्नै पर्ने कुरा हो भनेपछि जस्तै कि प्रत्येक त्यो नम्बरहरूको चाहिँ रिप्रेजेन्टेसन चाहिँ इक्विभ्यालेन्टमा चाहिँ बिटको आधारमा, जस्तै इक्विभ्यालेन्टमा जस्तै बाइनरीको 0 र 1 2 बिटको हुन्छ भने अब यो हाम्रो अक्टलमा चाहिँ इक्विभ्यालेन्ट बिट भनेको चाहिँ नम्बरहरू आउने कतिसम्म चाहिँ 3वटा बिटको हुन्छ अरे क्या प्रत्येक नम्बर चाहिँ। जस्तै कि 3वटा डिजिटले, जस्तै 1 1 1 हाइएस्ट डिजिट भइदियो भने 0 0 0 चाहिँ सबैभन्दा लो हो। त्यही भएको कारणले गर्दा 3वटा डिजिटको चाहिँ 3 बिटको नम्बरहरू चाहिँ अक्टलभित्र चाहिँ पर्ने भयो भन्नु खोजेको छ। त्यो मध्ये अब हेरौँ 3 बिटको नम्बरहरू हेरौँ है त। हेर्दै जाँदाखेरि के पर्दो रहेछन् होइन। अक्टल भनेको जस्तै 0बाट स्टार्ट भइदियो, 0 बेस भनेको चाहिँ बी इजिकल टु मानिलियो आर इजिकल टु चाहिँ 8 छ अरे। रेडिक्स बेस भनेको 1 2 3 4 5 6 7सम्म हो नि त अक्टल भनेको त। त्यही भएको कारणले गर्दाखेरि यो भनेको चाहिँ कति हुने रहेछ त भन्दाखेरि अब भनेको 3वटा डिजिट भनेको इक्विभ्यालेन्ट डिजिट क्या। यो भनेको चाहिँ यो भने पछाडि हाम्रो के अरे, यो भनेको चाहिँ डिजिट भइदियो। अनि त्यस पछाडि यो डेकमा जनाइयो। यो भनेको चाहिँ के अरे हाम्रो यो भने पछाडि यो भनेको अक्टल भइदियो। अनि त्यस पछाडि इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट 3 बिट डिजिट। यो गर्दाखेरि 0 0 0 आउने भयो। अनि त्यस पछाडि के हुन्छ, अब 0 0 1 आउने भयो, 0 0 अथवा यसलाई चाहिँ यस्तरी लेखिन्छ है। खासमा चाहिँ यसको लेख्ने तरिका चाहिँ यस्तो हो नि त। मेन कुरा बेसिकल्ली भनेको 0 र 1 लेखिन्छ, 1 लेखिन्छ होइन। अनि त्यस पछाडि अर्को कुरा के हुन्छ, जस्तै कि सबैभन्दा पहिला इक्विभ्यालेन्ट डिजिट लेख्ने तरिका भनेको यहाँ 0 लेखियो, यहाँ 1 लेखियो, यो 1 को सिधा। अनि त्यस पछाडि हामीले अब फेरि यहाँ पनि लेख्नुपर्ने हुन्छ 0 र 1 नै फेरि रिपिट भइदियो। अनि यो भनेको त के हुन्छ भने पछाडि 0 र 1 भइसके पछाडि त यहाँ त हाम्रो चाहिँ कति के भइदियो, यो यसमा चाहिँ 0 र 1 0 चोटि रिपिट भएको छ है। यो 0 चोटि भइदियो, यो यहाँ त 1 चोटि रिपिट भइदियो। त्यही भएको कारणले गर्दा यता अगाडि 1 लेखिन्छ क्या, यसरी 1 लेखिन्छ। अनि त्यस पछाडि के हुन्छ भने पछाडि अब फेरि 0 र 1 त आउने भइदियो। यहाँ 0 र 1 त फेरि आउने भयो। यहाँ सरी यतिसम्म हुने भयो। अनि फेरि 0 र 1 नै लेखिहाल्ने। यहाँ त फेरि 2 चोटि रिपिट भयो नि त। यहाँ त 2 चोटि 0 र 1 रिपिट भयो। 2 चोटि रिपिट भएको कारणले गर्दा 2 को सिधा लिएर यो 10 लाई अगाडि लेखिदिउँ। अनि फेरि अर्को भने पछाडि यहाँ पनि त त्यो सेम नै हो, त्यही भएर 10 नै लेखिदिउँ। अनि फेरि 6मा भनेको के हुन्छ, यसमा त 0 र 1 नै लेखिन्छ। यहाँ भनेको 3 चोटि रिपिट भएकोले 3 को भ्यालु चाहिँ 1 1 1 1 लेखिन्छ। अनि यति भइदियो। यति भ्यालु हुँदाखेरि त अब यहाँ त एउटा
एउटा बिट भइदियो, यो अर्को बिट भयो, दुईवटा बिट, यहाँ अगाडि 0 त थप्नु पाइन्छ हामीले। 0 चाहिँ जति नै थप्नु पाइन्छ, यो नम्बर पछाडि 0 थप्नु पाइँदैन, तर अगाडि जति पनि मिलाउनुको लागि जति पनि थप्नु चाहिँ पाइन्छ क्या हामीले। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ यो नम्बरहरू चाहिँ अगाडि थप्यौँ। त्यसै गरी चाहिँ 3 बिटको इक्विभ्यालेन्ट बिटको डिजिट, इक्विभ्यालेन्ट 3 बिटको डिजिट बनाइयो अक्टलमा। सो अब चाहिँ हामीले अक्टल टु बाइनरी, अब यो बुझिसक्यो। अब यहाँ अक्टल टु बाइनरी, अक्टल टु बाइनरी लानु पर्यो, ओसिटी अक्टल टु बाइनरी लानु पर्यो भने अब केसमा 1 मा मानिलिउँ यहाँ 37 छ अरे, मानिलिउँ 37.45 बेस अफ 8 छ भने हाम्रो बाइनरी बेस अफ 2 छ। अब यसलाई हामीले चाहिँ कसरी छुट्याउन सकिन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट मेथडको सोलुसन बाई इक्विभ्यालेन्ट मेथडबाट छुट्याउन सकिन्छ। इक्विभ्यालेन्ट मेथडबाट कसरी छुट्याउने त भन्दाखेरि जस्तै कि इक्विभ्यालेन्ट मेथडबाट यसलाई छुट्याउने, जस्तै कि 7 भनेको कति हो, 3 भनेको कति हो, 7 भनेको कति हो, 0.4 कति हो, 5 कति हो, यसलाई छुट्याउने। 3 भनेको कति हो, 3 वटा डिजिटमा छुट्याउने। 3 भनेको त 1 रहेछ मानिलिउँ। अनि 7 भनेको कति रहेछ, 7 भनेको 3 वटा 1 रहेछ होइन। अनि 4 भनेको कति रहेछ, 4 भनेको 3 वटा 0 रहेछ। अनि त्यसपछि 5 भनेको कति रहेछ, 5 भनेको 101 रहेछ। अब हामीले यति भइदिइसक्यो पछाडि त फ्रम 3 बिट अथवा डिस्ट्रिब्युट द 3 बिट, कम्बाइन द 3 बिट्स गर्ने। यसलाई गर्दाखेरि के हुन्छ भनेपछि 0 अगाडि यहाँ त 2 बिट मात्रै छ, 0 त थप्नु भयो 1 अनि त्यस पछाडि कम्बाइन गर्दाखेरि अनि त्यस पछाडि यो 3 वटा 1 अनि त्यस पछाडि पोइन्ट अनि यो पछाडिको 100 अनि 101 गरेर चाहिँ हाम्रो चाहिँ यहाँ बेस अफ 2 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ योमा चेन्ज भइदिइसक्यो। हामीले केमा चेन्ज गर्थ्यो त्यसलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ चेन्ज गरिसक्यो। बाइनरीमा हाम्रो यो हुने भयो क्या, यो हुने भयो बाइनरीमा। यसरी हामीले चेक गरिसक्यो। सो त्यसकारण चाहिँ अब हामीले फेरि अर्को भ्यालु पनि लेख्न सकिन्छ, जति पनि यसरी नै अक्टलदेखि चाहिँ बाइनरीमा चाहिँ हामीले यसरी चेन्ज गर्नु सकिन्छ। इक्विभ्यालेन्ट मेथडबाट 3 बिट मिलाएर चाहिँ हामीले चेन्ज गर्नु सकिन्छ। हस् त, थ्याङ्क यू एभ्रिवान। सो हामीले चाहिँ यो चाहिँ क्लियर रूपमा चाहिँ बुझिसक्यो। त्यही भएको कारणले गर्दा तपाईँहरूले क्लियर रूपमा हेर्नु पनि सक्नुहुनेछ। सो हामीले चाहिँ के गर्यो भने अक्टल टु बाइनरीमा कन्भर्ट गरेर चाहिँ देखाइसक्यो होइन। थ्याङ्क यू एभ्रिवान।